Kamar ga surya. Bagus deh. Bagus deh, benar benar. ल त्यसो भने सबैले एकचोटि साधुकार भन्नुहोस्। पञ्चशील प्रार्थना गर्नुको निम्ति नमो तस्स पढ्नुहोस्। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयंपि बुद्धं शरणं गच्छामि द्वितीयंपि धम्मं शरणं गच्छामि द्वितीयंपि संघं शरणं गच्छामि तृतीयंपि बुद्धं शरणं गच्छामि तृतीयंपि धम्मं शरणं गच्छामि तृतीयंपि संघं शरणं गच्छामि शरणागमनं संपुन्नं पानातिपाता वेरमणि सिक्खापदं समादियामि अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि मुसावादा वेरमणि सिक्खापदं समादियामि सुरामेरय मज्जपमादट्ठाना वेरमणि सिक्खापदं समादियामि तिसरणेन सद्धिं पंचशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन संपादेत। चांगाथली बुद्ध विहारको सबै पदाधिकारीहरू लगायत यहाँ उपस्थित भएका श्रद्धालु उपासक उपासिकाहरू, यो अवस्थामा हामी सबै प्रत्येक दिन हामीले गरी आएको बुद्ध पूजा, बुद्ध वन्दना पुण्य कार्य यो अवस्थामा पनि हामीले सम्पन्न
गर्नु गइरहेका छौं। त्यसैले यो अवस्थामा तपाईहरूले शरीरद्वारा कायद्वारा लिएर आउनु भएको सबै बुद्ध पूजा सामग्रीहरू वोस्पोल तथागत सम्यक सम्बुद्ध अरहत सम्यक सम्बुद्धको अनन्त गुणलाई स्मरण गर्दै धर्मरत्नको आर्य संघरत्नको गुणलाई स्मरण गर्दै यो सबै पूजा सामग्रीहरू श्रद्धापूर्वक त्यस्तै गरेर भगवान बुद्ध प्रति त्रिविध रत्न प्रति श्रद्धापूर्वक हामीले अर्पण गरौं। वाचनद्वारा पनि अर्पण गरौं। त्यो अर्पण गरेको पुण्यद्वारा हामीलाई प्राप्त हुने पुण्यद्वारा हामी सबैलाई पनि यो अवस्थामा सम्बन्ध भएका सहभागी भएका उपासक उपासिकाहरू सबैलाई पनि जय होस्, मंगल होस्, त्यस्तै गरेर शुभ कामना होस्। त्यस्तै गरेर हामीले सधैँ यस्तै दानशील भावना इत्यादि पुण्य कार्य हामीलाई सम्पन्न गर्न सकोस्। फेरि जन्म लिने जुनीमा राम्रो ठाउँमा बास लिन सकोस्। त्यस्तै गरेर हाम्रो बिति गएका सबै ज्ञाति वर्गहरूलाई पनि यो पुण्य प्राप्त भएर उहाँहरू पनि संसार दुःखबाट मुक्त होस्। हामी सबैले अन्तमा निर्वाण ज्ञानलाई पनि प्राप्त गर्नको निम्ति यो पुण्य हामी सबैलाई पनि हेतु होस् भन्ने कामना गर्दै आशिका गर्दै यो अवस्थामा पनि वाचनद्वारा गाथाद्वारा बुद्ध पूजा गर्नको निम्ति एकचोटि सबैले साधुकार भन्नुहोस्। साधु साधु साधु। नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। इति पिसो भगवा अरहं सम्मा संबुद्धो विंजाचरण संपन्नो सुगतो लोकविदु। अनुत्तरो पुरुष धम्म सारथि सत्ता देव मनुष्यानं बुद्धो भगवा इति। स्वाख्यातो भगवता धम्मो संदिट्ठिको अकालिको एहि पासिको ओपनयिको पश्चात्तं वेदितम्बो विඤ्ඤोहीति। सुपटिपन्नो भगवतो सावक संघो उजुपटिपन्नो भगवतो सावक संघो। न्यायपटिपन्नो भगवतो सावक संघो। सामीची पटिपन्नो भगवतो सावक संघो। यदिदं चत्तारि पुरुष युगानि अट्ठा पुरुष पुंगला। एष भगवतो सावक संघो। आहुनेयो पाहुनेयो दक्षिणेयो अंजलि करणीयो। अनुत्तरं पुण्याख्येतं लोकस्याति। अधिवासे तुनो भंक्ते पानीयं उपनामितं। अनुकंपं उपादाय पतिगन्नातु मुत्तमं। अधिवासे तुनो भंक्ते खंजकं उपनामितं।
අනුකම්පං උපාදාය පතිගන්නාතු මුත්තමං අදිවාසේතුනෝ භංතේ පලානි උපනාමිතං අනුකම්පං උපාදාය පතිගන්නාතු මුත්තමං ඝනසාරාපදින්තේන දීපේන තමදංසිනා තිලෝක දීපං සංබුද්ධං පූජයාමි තමෝනුදං වන්න ගන්ධ ගුණෝපේතං ඒතං කුසුම සන්තතින් පූජයාමි මුනිං දස්ස සිරිපාද සරෝරුහේ පූජේමි බුද්ධං කුසුමේන පුඤ්ඤේන මේතේන ච හෝතු මොක්ඛං පුප්පං මිලායාති යතා ඉදං මේ කායෝ තථායාති විනාශ භාවං ගන්ධ සම්භාරයුත්තේන ධූපේනාහං සුගන්ධිනා පූජයේ පූජනීයානං පූජා භාජන මුත්තමං වන්දාමි චේතියං සම්බං සම්බඨානේ සුපතිට්ඨිතං ශාරීරික ධාතු මහා බුද්ධ රූපං සකලං සදා කායේන වාචා චින්තේන පමාදේන මයා කතං අච්චයං කමමේ බන්තේ භූරි පඤ්ඤා තථාගත ඉමාය බුද්ධ පූජාය කතාය සුද්ධ චේතසා චිරං තිට්ඨතු සද්ධම්මෝ ලෝකෝ හෝතු සුඛී සදා ඉමාය බුද්ධ පූජාය යං පුඤ්ඤං පසුතං මයා සම්බං තං අනුමෝදිත්වා සම්බේපි තුට්ඨමානසා පූරේत्वा දාන සීලාදී සම්බාපි දස පාරමී පත්වා යති චිතං බෝධිං හෝසන්තු අමතං පදං ඉමාය ධම්මානුධම්ම පටිපත්තියා බුද්ධං පූජේමි ඉමාය ධම්මානුධම්ම පටිපත්තියා ධම්මං පූජේමි ඉමාය ධම්මානුධම්ම පටිපත්තියා සංඝං පූජේමි අන්ධා ඉමාය පටිපන්තියා ජාති ජරා ව්‍යාධි මරණම්මා පරිමුංචිස්සාමි ඉමිනා පුඤ්ඤ කම්මේන මාමේ බාල සමාගමෝ සතං සමාගමෝ හෝතු යාව නිම්බාන පත්තියා ඉදම්මේ පුඤ්ඤං ආසවක්ඛයා වහං හෝතු ඉදම්මේ පුඤ්ඤං නිම්බානස්සා පච්චයෝ හෝතු ඉදම්මේ පුඤ්ඤං සම්බේ සත්තා අනුමෝදන්තු සාදු साधु साधु तो बने अब बुद्ध पूजा गरेर
समाप्त भयो। बुद्ध पूजा पछि फेरि धर्म उपदेश सुन्ने कार्यक्रम हुन्छ। यो अवस्थामा एक क्षण भए पनि, एक पल भए पनि हामी ध्यानमा बसौं। सबैले आफ्नो ठाउँमा आफ्नो शरीरलाई राम्रोसँग राखेर, पलैटी मारेर आफ्नो शरीरलाई रिजुपूर्वक सिधा राखेर आफ्नो दुई आँखा नै बन्द गरेर बायाँ हातमाथि दायाँ हात राखेर अब सबै तयार हुनुहोस्। हामी एक क्षणको लागि, कुनै समयको लागि यो अवस्थामा ध्यानमा बसौं। हामी ध्यानमा बस्दाखेरि आरम्भन को निमित्त हामीले आश्वास प्रश्वास गर्ने निमित्त यसलाई लिएर आनापानसति भावना, आनापानसति ध्यानमा बसौं। आफ्नो श्वास लिँदाखेरि म श्वास लिएँ भनेर जानेर बुझेर लिनुहोस्। प्रश्वास गर्दाखेरि पनि, सास फेर्दाखेरि म सास फेरेँ भनेर त्यही आरम्भन प्रति आफ्नो चित्तलाई एकाग्रता गरेर एक क्षण, एक पल हामी ध्यानमा बसौं। साधु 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 नमामि बुद्धं गुणसागरं तं सन्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुंचो सकलो दुगंधो गच्छन्ति सम्बे मरणं अहं च
नमामि धम्मं सुगतेन देशितं सन्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुंचो सकलो दुगंदो गच्छन्ति सम्बे मरणं अहं च नमामि संघं मुनिराज सावकं सन्ता सदा हुन्तु सुखी अवेरा कायो जिगुंचो सकलो दुगंदो गच्छन्ति सम्बे मरणं अहं च साधु साधु साधु। सबैले एकचोटि साधुवाद गर्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। भगवान शास्त्रलाई सादर वन्दना। श्रद्धेय भिक्षु सागर मास्टरले भन्थे उहाँलाई पनि वन्दना। सबै उपस्थित भएका श्रद्धावान उपासक उपासिकाहरू सबैलाई तीर्थको आशीर्वादले निरोगी सुस्वास्थ्य लाभ होस् भन्ने सबभन्दा पहिले मैत्री कामना गर्दछु। आज 2029 साल भाद्र महिनाको 8 गते दिन हो। आजको धर्मदेशना मिडियाबाट प्रत्यक्ष प्रसार गर्नको लागि मुख्य दाता हुने तेज बहादुर साक्य पौषा, सौन कुमार साक्य पौषा, रमना साक्य पौषा, समान साक्य पौषा, सिर्जना, मानसी, मेनिन्डु सबै परिवारका जनहरू सम्बन्ध भई आजको धर्म देशनाको लागि डाटा हुनु भएको छ। उहाँ धर्मदान स्वरूप यो धर्म देशनाको लागि डाटा हुने सबै परिवारलाई हाम्रो चान्दथली बुद्ध विहार तर्फबाट पनि पन्यादीप मिडिया च्यानलबाट पनि उहाँहरू सबैलाई साधुवाद धन्यवाद। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त प्राप्त होस्। उहाँहरूले पनि चाँडै धर्मबोध गरेर यो दुःखमय संसारबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैले एकचोटि साधुवाद। आज हाम्रो गोला धर्म देशनाको क्रमबद्ध रूपमा आएको अनुसार आज 27औं पटकको धर्म देशना हो। 27औं पटकसम्म आउँदाखेरि हाम्रो भगवान शास्ता उहाँले जुन बुद्धत्व प्राप्त गरेपछि ठाउँ ठाउँमा त्यो भनेको
शहर शहरमा, गाउँ गाउँमा, नियङ्गममा चरत भिक्षवे चारिकम बहुजन हिताय बहुजन सुखाय, अर्थात् सबै सत्व प्राणी प्रति अप्रमाण मैत्री करुणा राखी सबैको हितकर लागि सुखकर लागि उहाँ सहित आफ्ना श्रावकहरू सबै ठाउँमा पाल्नु भई धर्म प्रचार प्रसार गर्नुभयो। यसरी समय बितेर जाँदा उहाँ विशेष गरी बुद्धत्व प्राप्त गरी 60औं वर्षवास भएको बेलामा भगवान बुद्धले मनन गर्नुभयो, तपाईँ आफूलाई जन्म दिनु भएको आफ्नो आमाको गुणलाई सम्झ्यो। जुन महामाया देवी सिद्धार्थ राजकुमारलाई जन्म दिई 7 दिनमै उहाँ मृत्यु भयो, परलोक भयो। परलोक भएर उहाँ ट्राइटिङ्स दिव्य लोकमा मातृ देवराज पुत्र भएर जन्म लिएका हुन्। त्यसकारणले भगवान शास्त्रले 60औं वर्षावासमा पुगेपछि उहाँले आफ्नो आमालाई पनि केही कर्तव्य निभाउनु पर्छ भन्ने विचार गरी भगवान शास्त्र 60औं वर्षावासमा उहाँ ट्राइटिङ्स दिव्य लोकमा पुग्नुभयो। त्यहाँ ट्राइटिङ्स दिव्य लोक भनेको 6वटा देवलोक मध्ये एउटा हो। देवलोक कतिवटा छन्? 6वटा छन्। चातुर्माराजिक दिव्य लोक, हैन, ट्राइटिङ्स दिव्य लोक, तुसित दिव्य लोक आदि 6वटा देवलोक छन्। अनि भगवान शास्ताको आमा जुन महामाया देवी मृत्यु भएपछि जन्म लिन गएको देवलोकको नाम ट्राइटिङ्स देवलोक हो। ट्राइटिङ्स दिव्य लोकको विशेषता के भन्दाखेरि विशेष गरी हाम्रो जुन यो मनुष्य लोकको आयु हिसाबमा हेर्दाखेरि उहाँहरूको आयु धेरै लामो छ। ट्राइटिङ्स दिव्य लोकमा बस्ने देवी देवताहरूको आयु धेरै लामो छ। हाम्रो 100 वर्ष भनेको उहाँहरूलाई 1 दिन हो। बुझ्नुभयो? हाम्रो 100 वर्ष भनेको ट्राइटिङ्स दिव्य लोक देवताहरूको आयु 1 दिन मात्र हो। हामी जन्म लिएर बाल्यकाल हुर्केर अनि यौवन हैन अवस्थामा आएर विवाह भएर बच्चा पाएर आमा बुबु भएर सबै कार्य गरेर अनि वयोवृद्ध भएपछि हैन 1, 2, 3 सम्म जङ्कु भएर हामी 100 वर्ष पुगेपछि उहाँहरूलाई कति 1 दिन मात्र हुन्छ। त्यति आयु छ उहाँहरूको, हैन। अनि ट्राइटिङ्स दिव्य लोकको हिसाबमा उहाँहरूको आयु 1000 छ, हैन। त्यसकारण धेरै आयु छ त्यहाँ। अनि भगवान शास्ता आफ्नो आमाको गुण सम्झेर 60औं वर्षावासमा उहाँ ट्राइटिङ्स दिव्य लोकमा गएर आफ्नो आमा जुन मातृदेव राजपुत्र सहित सबैलाई उहाँ भएका सबै देवी देवताहरूलाई उहाँले धर्म उपदेश गयो। कति? 3 महिनासम्म यो वर्षावास भरि। वर्षावास भनेको अहिले हामी पनि यहाँ वर्षावासको लागि आइरहेको छौँ, हैन। यसरी नै भगवान बुद्ध पनि देवलोकमा 60औं वर्षावासमा देवलोकमा हैन गएर उहाँ वर्षावास बस्नुभयो आफ्नो आमाको लागि। 3 महिनासम्म उहाँले आफ्नो आमा सहित त्यहाँका सबै देवी देवताहरूलाई सम्बोधन गरी उहाँले धर्म देशना गर्नुभयो। के धर्म देशना गर्नुभयो भन्दाखेरि अभिधर्म।
के धर्म? अभिधर्म। हाम्रो बुद्ध धर्ममा धर्मको हिसाबमा पिटक 3वटा छन्। एउटा सूत्र पिटक, अर्को विनय पिटक अनि अर्को अभिधर्म पिटक। यसलाई त्रिपिटक भन्छ। के भन्छ? त्रिपिटक। पिटक 3वटा भएको कारणले त्रिपिटक भन्छ। सूत्र, विनय, अभिधर्म। सूत्र भनेको भगवान बुद्धले एक-एकजना व्यक्तिलाई एउटा ठाउँमा कुनै एउटा कारणको निमित्त गरेर उहाँ धर्म देशना गराउँछ। त्यहाँ कोही व्यक्ति हुन्छ, ठाउँ हुन्छ, कोही घटना हुन्छ त्यो सूत्रमा। त्यस्तै गरी कुनै व्यक्ति आउँछ, भगवान बुद्धसँग प्रश्न सोध्छ, त्यो प्रश्नको लागि जवाब दिनुहुन्छ। त्यो सबै संग्रह गरेको एउटा धर्म ग्रन्थ हो सूत्र पिटक। अनि विनय पिटक भनेको के भन्दाखेरि भिक्षुनीहरूलाई जुन नियम हुन्छ त्यो नियम सबै संग्रहित भएको ग्रन्थ हो। शीलको बारे, जुन विनयको बारे त्यो पन्थीहरूले वा भिक्षुनीहरूले त्यो पालन गर्नुपर्ने त्यो सबै नीति नियम संग्रहित भएको ग्रन्थलाई के भन्छ? विनय पिटक भन्छ। सूत्र पिटक, विनय पिटक। अनि अर्को एउटा विशेष धर्म हो अभिधर्म भने। अभिधर्म भनेको धेरै गम्भीर धर्म हो। यो परमार्थ धर्म हो, विशेषको धर्म हो, अतिरेकको धर्म हो। यो साधारण व्यक्तिलाई बुझ्ने धर्म पनि होइन। किन भन्दाखेरि यो परमार्थ धर्मको व्याख्या छ। यो अभिधर्ममा संक्षिप्तको रूपमा लियो भने यो चित्त, चैतसिक, रूप, निब्बान भन्ने 4वटा परमार्थ धर्महरू छन् यसमा अभिधर्म भित्र। अनि यो ग्रन्थको हिसाबमा कतिवटा छन् भने यो 60वटा छन्। पछि काले यो संग्रहित भएको है। र अहिले यति मात्र बुझौँ, भगवान बुद्धले प्रायः दिव्य लोकमा गएर आफ्नो आमा सहित त्यहाँका देवी देवताहरूलाई धर्म देशना गर्नुभयो। त्यो धर्म देशना के हो त? कुन धर्म देशना? अभिधर्म देशना। के? अभिधर्म देशना। यो अभिधर्म देशनामा भगवान बुद्धले हाम्रो चित्तको बारे धर्म देशना हो। के? चित्तको बारे अनि चैतसिकको बारे। चित्त अनि चैतसिक अनि रूप बारे अनि निर्वाण। यो 4वटा छन्। चित्त, चैतसिक, रूप, निब्बान। यो 4वटाको व्याख्या हुन्छ। यो 4वटा व्याख्या गरेको धर्मग्रन्थ कतिवटा छन्? पश्चात्कालीन 60वटा छन्। यो 60वटा अभिधर्म ग्रन्थलाई सप्त प्रकरण धर्म भन्छ। सप्त प्रकरण धर्म। अनि भगवान बुद्धले 3 महिनासम्म हाम्रो मनुष्य लोकको त्यो समय अनुसार उहाँले 3 महिनासम्म भगवान बुद्धले त्रायतिङ्से दिव्य लोकमा धर्म उपदेश दिनुभयो यो अभिधर्मको विषयमा। तपाईहरुलाई अलिकति यो गाह्रै हुन्छ अभिधर्म, त्यसकारणले पछि हामी बिस्तारै सिकौं। अनि उहाँले 3 महिनासम्म मनुष्य लोकको समय अनुसार काल अनुसार 3 महिनासम्म त्यहाँ वर्षावास बसे धर्म उपदेश त दिनुभयो। तर त्रायतिङ्से दिव्य लोकको समय अनुसार कति थाहा छ? 9 मिनेट मात्र। कति? 9 मिनेट। त्यहाँको 9 मिनेट भनेको हाम्रो 3 महिना हो। है बुझ्नुभयो?
यहाँ मनुष्य लोकको समय अनुसार हेर्दाखेरि 3 महिना हो हैन। 3 महिना भनेको 90 दिन हो। 30 भयो नि हैन, 90। तर त्यहाँको हिसाबमा कति? जम्मा 9 मिनेट हो। अनि भगवान बुद्ध त्यहाँ हाम्रो हिसाबमा 3 महिनासम्म त्यहाँ वर्षावास हुनुभयो। अनि त्यहाँ अभिधर्म देशना गर्नुहुन्छ। अनि फेरि यहाँ मनुष्य लोकमा आउनुहुन्छ भोजनको लागि। भोजन गरेर फेरि त्यही दिव्य लोकमा जानुहुन्छ। यसरी आउने जाने गर्नुहुन्छ। अनि एक दिन भगवान बुद्धले आफूले जुन 300 लोकमा देवी देवताहरूलाई देशना गरेको जुन अभिधर्म छ, त्यो अभिधर्म या मनुष्य लोकमा आएर भगवान बुद्धले आफ्नो अग्रश्रावक सारिपुत्रलाई देशना गराउँछ। यो अभिधर्म संक्षिप्त रूपले हैन 3 महिनाभरि उहाँले देशना गर्नुभएको अभिधर्म देशना संक्षिप्त रूपमा कसलाई? सारिपुत्र भन्तलाई देशना गर्छ। यो मनुष्य लोकमा भएका मानिसहरू मध्ये सबभन्दा पहिले अभिधर्म देशना गर्नु भएको सारिपुत्र भन्तेलाई हो। अनि सारिपुत्र भन्तेले जुन भगवान शास्त्रले देशना गर्नु भएको त्यो अभिधर्मलाई सुनि ग्रहण गरे। उहाँले आफ्नो 500 जना चेलाहरूलाई फेरि उहाँले सिकाए यो अभिधर्म। अनि उहाँको परम्पराबाट आजसम्म यो अभिधर्म देशना हैन विभिन्न तरिकाले आइरहेको छ। त्रिपिटकमा यो सबै समावेश भएको त्यसरी हो। त्यसकारण सबभन्दा पहिले अभिधर्म भगवान शास्त्रले प्रायतिक से दिव्य लोकमा मातृदेवराज सहित देवी देवताहरूलाई देशना गर्नुभयो। त्यो पछि सारिपुत्र अरहन्त भन्तेलाई अग्रश्रावकलाई देशना गर्नुभयो। अनि सारिपुत्र भन्तेले फेरि आफ्नो चेलाहरू 500 जवानलाई यो अभ्यास गर्न दिनुभयो। त्यो अनुसार परम्पराले चलेर आएको बुझ्नुभयो है यो अभिधर्म। अनि यहाँ एउटा हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि भगवान शास्त्र आफू बुद्धत्व प्राप्त गरे पनि बुद्ध भए तापनि कहिले पनि उहाँले आफ्नो आमा बुवाको गुण बिर्सेको छैन हैन, बिर्सेको छैन। मनुष्य लोकमा पनि शुद्धोदन महाराज आफ्नो पितालाई पहिलेको कपिलवस्तु भ्रमणमै उहाँले धर्म उपदेश दिए सोतापन्न मार्ग फलमा प्रतिष्ठापन गर्नुभयो है, याद छ है। अनि बिस्तारै उहाँ सकुडागामी भयो, अनागामी भयो अनि अरहन्त भएर शुद्धोदन महाराज परिनिर्वाण भयो। जुन आफ्नो पितालाई गर्नुपर्ने बुवालाई गर्नुपर्ने कर्तव्य बुद्ध भए तापनि छोराको ठाउँमा बसेर भगवान शास्त्रले त्यो कर्तव्य पूरा गर्नुभयो। अनि आमालाई पनि यो आफूले गर्नुपर्ने यो कर्तव्य गर्नुपर्छ भनेर त्रायतिक्ष जीवलोकमा गएर 3 महिनासम्म त्यहाँ वर्षावास बसेर अभिधर्म जुन देशना गरे आमालाई पनि धर्मबाट सहयोग दिनुभयो। त्यसकारणले हामीले पनि बुझ्नुपर्ने कुरा यही हो। छोराछोरी भएर हामी जुनसुकै ठाउँमा आए तापनि जुन पदवी प्राप्त भए तापनि कहिले पनि आफ्नो आमा बुवाको गुणलाई बिर्सनुहुन्न। किन आमाले 8-10 महिनासम्म आफ्नो गर्भमा राखेर हेर विचार गरेर यो लोकमा हामीलाई जन्म दिएर हैन आफ्नो शरीरमा भएको रातो रगतलाई सेतो दूध बनाएर त्यही दूध खुवाएर
पालन पोषण गरी हुर्काएको हो। त्यस कारणले आमाको गुण हैन सागर जस्तो छ भन्छ। सागरको जल यति छ त्यति छ भनेर संख्यात्मक रूपमा भन्न सक्दैन हैन, त्यो देखाउन सक्दैन। समुद्रमा भएको पानी यति लिटर छ भनेर कसैले देखाउन सक्छ? संख्यात्मक हिसाबमा कसैले पनि। त्यस्तै नै भगवान बुद्धले पनि के भन्नुहुन्छ? आमा बुवाको गुण भनेको सागर जस्तो छ। जति उहाँहरूलाई सेवाटल गरे पनि हैन, जति पालन पोषण गरे पनि, जति दयामाया गरेर स्याहार सुधार गरे तापनि आमाको गुणलाई कहिले पनि ऋण तिर्न सक्दैन रे। बुवाको गुणलाई कहिले पनि ऋण तिर्न सक्दैन रे, जति गरे पनि। किन? उहाँहरू धेरै महान व्यक्तिहरू हुन्, साधारण व्यक्तिहरू होइन। उहाँहरूसँग धेरै गुण छन्। गुण भएका व्यक्तिहरूलाई जति सेवातल गरे पनि ऋण तिर्न गाह्रो हुन्छ। अनि भगवान बुद्धले पनि आफ्नो आमाको गुणलाई सम्झेर हैन, खास त महामाया देवी भगवान बुद्धको लागि 7 दिन मात्र आमा भएको हो नि। जन्म दिए, 7 दिन मात्र पालन पोषण गरे, तर सबै पछि गरेको कसले? प्रजापति गौतमीले हैन। 7 दिनको आमा भएको हैन, महामाया देवीको गुणलाई सम्झेर उहाँ दिव्य लोकसम्म गएर त्यहाँ पनि 3 महिनासम्म बसेर उहाँ भगवान बुद्धले आफ्नो आमालाई धर्म देशना गरी धर्मावोध गर्न दिनुभयो। त्यस कारणले हामीले पनि बुझ्नुपर्ने कुरा यही हो कि भगवान बुद्ध जस्ता महान व्यक्तिहरूले पनि आफ्नो आमा बुवाको गुणलाई सम्झेर यदि कर्तव्य निभाउँछ भने हामी त हैन अनिवार्य गर्नै पर्छ। तपाईहरू त झनै, तपाईहरू त गृहस्थी हो नि हैन, हामी त त्यागी हो हैन। तपाईहरू त गृहस्थी हो, घरमै बस्नु पर्ने, घरकै सबै खानेकुरो गर्नुपर्ने, आमा बुवाहरूबाट सब जग्गा जमिन लिएर, आमा बुवाबाट नै घर लिएर सबै धन सम्पत्ति अंश पाएर हैन बस्ने गृहस्थी जीवन हो। त्यसकारण तपाईले त अनिवार्यमा आमा बुवाको सेवा गर्नै पर्छ। हामीले पनि गर्नुपर्छ, त्यागी भएर मात्र होइन, हामीले पनि गर्नुपर्छ। तर तपाईहरूले त विशेष गरे होइन त। त्यसकारण कहिले पनि आफूलाई जन्म दिएका आमा बुवाहरूलाई हैन दुःख दिन, आँखाबाट आँसु झर्न वा चित्त दुखाउने गरी कहिले पनि काम नगर्नु रे, ठूलो पाप रहेछ। भगवान बुद्धले देशना गर्नु भएको अनुसार अरू पाप पनि छ, अरू अकुशल पनि छ, तर आमा बुवाको चित्त दुखाउने भनेको आमा बुवाहरूको आँखाबाट आँसु झर्न काम गर्यो भने त्यो धेरै ठूलो पाप हो। सायद त्यो पापको फल यो जुनीमा मात्र होइन, यो जुनीमा मात्र होइन हैन, जुनीका जुनसम्म हैन हामी पछि पछि आउँछ, त्यो विपाक दिन आउँछ। धेरै शक्तिशाली छ त्यो आमाहरूले त्यो गर्यो भने। त्यस्तै नै आमा बुवाहरूले जुन हामीले आफ्नो कर्तव्य निभाएपछि आमा बुवाहरूले हामीलाई आशीर्वाद दिनुहुन्छ नि, त्यो आशीर्वाद पनि धेरै ठूलो छ। त्यो आशीर्वाद अनिवार्य सफलै हुन्छ, किनकि आमा बुवाहरूले आफ्नो मनभित्रदेखि आशीर्वाद दिन्छ। मेरो छोरालाई, मेरो छोरीलाई धन्य होस्, सुखी होस्, निरोगी होस्, जे पनि सफल होस् हैन, उहाँहरूले जुन गर्ने काम उन्नत वृद्धि होस्, सबैलाई कल्याण होस्। त्यो प्रार्थना मनैभित्र आउने प्रार्थना हो, देखावटी होइन त्यो आशीर्वाद।
कसलाई देखाउनको लागि हैन, कसैको त्यो मन लिनको लागि होइन, मनैबाट भित्रैबाट आउने आशीर्वाद, त्यो आशीर्वाद पुरै हुन्छ। त्यसकारणले एउटा हामी पनि भाग्यमानी हुनुपर्छ आफ्नो आमा बुवाहरूको आशीर्वाद लिनको लागि। आमा बुवाको आशीर्वाद पायो भने साँच्चै नै हामी भाग्यमानी हुन्छ। पैसाको मात्र कुरा होइन, धन सम्पत्तिको मात्र कुरा होइन, हैन, आफ्नो जीवन सुख शान्तपूर्वक जीवन बिताउनको लागि आमा बुवाको आशीर्वाद धेरै आवश्यकता छ। यो विषयमा विशेष गरी हाम्रो अमाईको दिनमा हामी धर्मदेशना गरौँ है, छुट्टै यो धर्मदेशना गरौँ। जसरी भए पनि हाम्रो भगवान शास्त्रले आफ्नो आमाको गुणलाई सम्झेर उहाँ त्रायटिङ्स दिव्य लोकसम्म गएर 3 महिना वर्षावास बसे, उहाँलाई आफ्नो कर्तव्य निभाए, लोकलाई पनि देखाए तिमीहरूले पनि आमा बुवालाई यसरी सेवातल गर, हैन, खानेकुराले मात्र होइन, वस्त्रले मात्र होइन, धर्मले सेवा गर, धर्मले मद्दत गर। यो सधैँको कल्याणकारको लागि, हितकरको लागि, हैन, यो उपकारी हुन्छ भनेर भगवान शास्त्रले त्यो उहाँले हामीलाई हैन मार्ग निर्देशन दिनुभयो। अनि यसरी भगवान शास्त्र त्रायटिङ्स दिव्य लोकमा 3 महिनासम्म वर्षावास बसेर फेरि मनुष्य लोक आएर धेरै वर्षावाससम्म उहाँले ठाउँ ठाउँमा गएर फेरि धर्म प्रचार प्रसार गर्नुभयो। यसरी गर्दा गर्दै 21औं वर्षावासमा उहाँ फेरि श्रावस्तीमा वर्षावास बस्न आए। श्रावस्तीमा, श्रावस्ती भनेको कहाँ? जेतवन बिहार भएको ठाउँ है। अनाथ पिण्डिका महाजनले है 54 करोड खर्च गरेर बनाएको बिहार हो जेतवन बिहार। उहाँ धेरै वर्षावास त्यही बसेको हो। अनि 21औं वर्षावास त्यहाँ जुन जेतवन बिहारमा बसेको बेलामा, त्यस बेला श्रावस्ती नगरमा साह्रै धनी एकजना सेठ थिए। श्रावस्ती नगरमा एकजना एकदमै धनी सेठ थिए। उसको नाम हो के मृगार, अरे मिगार भन्छ, यहाँ मृगार पनि भन्छ। त्यो सेठको नाम के? मृगार। मृगारको एकजना पुत्र रत्न थिए पूर्णवर्धन भनेको सेठ। सेठको छोरा हो के पूर्णवर्धन। सेठको नाम के हो? मिगार। उहाँको छोराको नाम पूर्णवर्धन, हैन, पूर्णवर्धन। अनि मिगारको एकजना साथी छ, त्यो साथी हो धनञ्जय। उहाँहरू दुईजना व्यापारीको। म पहिले पनि यो कथा भनिसकेँ है। धनञ्जय र मिगार सेठहरू व्यापारी हो। अनि उनीहरू धेरै सम्बन्ध भएका साथीहरू भएको कारणले पहिले नै उहाँहरू हैन साथीको नाममा सम्झौता एउटा राखेछ। कस्तो सम्झौता भन्दाखेरि मिगारले भने, धनञ्जय यदि तिमीलाई छोरा पायो भने, मलाई छोरी पायो भने मेरो छोरी तिम्रो छोरालाई विवाह गर्नुपर्छ। यदि तिमीलाई छोरी पाएर मलाई छोरा पायो भने तिम्रो छोरी मेरो छोरालाई विवाह गर्नु पर्यो। यो जन्म हुने अगाडि नै उहाँको साथीहरू भएको कारणले व्यापार गर्न सिलसिलामा दुईजना त्यस्तो कुरा भइरहेछ, सम्झौता गरेछ, हैन। पछि त मिगारलाई छोरा पाए, धनञ्जय सेठलाई छोरी पाए, हैन। त्यसकारणले मिगारको छोराको पूर्णवर्धन अनि उता धनञ्जय सेठको छोरी विशाखा। बुझ्नु है? पूर्णवर्धन विशाखा, हैन।
अनि एक दिन समय आयो, उहाँहरू पनि ठुलो भयो। अनि मिगार सेठले हैन धनञ्जयलाई आफ्नो साथीलाई भने, ल अब तिम्रो छोरी पनि ठुलो भइसके, मेरो छोरा पनि ठुल भयो, त्यसकारणले अब यो दुईजनालाई विवाह गर्नु पर्यो, मिगार सेठले भन्यो। तर कस्तो छ भन्दाखेरि उता धनञ्जयको परिवार है, यहाँ हेर्नुहोस् है, राम्रै साथ सुन्नु, उता धनञ्जयको परिवारमा कस्तो छ भन्दाखेरि उहाँहरू सधैँ बिहारमा जानुहुन्छ है, बिहारमा जानुहुन्छ, धर्मप्रति धेरै आस्था छ, सधैँ धर्म उपदेश सुन्नुहुन्छ। अनि विशाखा पनि त्यस्तो संस्कारमा हुर्किएको कारणले उहाँ पनि 7 वर्ष उमेरदेखि नै उहाँ बिहार जान थाले। कति वर्षदेखि? 7 वर्षको उमेरदेखि नै उहाँ बिहारमा जानुहुन्छ। बिहारमा गएको मात्र होइन, विशाखा 7 वर्ष उमेरमै भगवान बुद्धको उपदेश सुनेर उहाँ सोटापन्न मार्ग फल प्राप्त गरेका हो। को? विशाखा। 7 वर्षको उमेरमै उहाँ सोटापन्न मार्ग फल प्राप्त गरिसके। त्यस्तो परिवार हो धनञ्जयको परिवार। तर यता मिगार सेठको परिवार कस्तो छ भन्दाखेरि धर्मप्रति पटक्कै आस्था छैन। बिहार जाने, धर्म उपदेश सुने, दान धर्म त्याग धर्म गर्ने केही छैन। उहाँको परिवारको स्वभाव कस्तो छ? खाली कमाउने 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 मात्र, बनाउने कमाउने हैन, मेरो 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 भनेर लिने, त्यस्तो स्वभाव छ। केही धर्मप्रति आस्था छैन, श्रद्धा छैन। त्यसकारणले धनञ्जय सेठलाई चिन्तित भयो। सम्झौता पहिले नै गरेको हो साथीसँग, तर आफूले थाहा छ मिगार सेठ भनेको मान्छे एकदम नै व्यापारीको हो हैन, खाली पैसा कमाउने मात्र हो। उहाँको छोरा पनि त्यस्तै हुर्केछ। मेरो छोरी सधैँ बिहारमा जाने, सिलवान गुणवान, धर्म पालन गर्ने हैन, मार्गफलमा प्रवेश भएको, कसले मेरो छोरीलाई मेरो साथीको त्यो पूर्ण वर्णनलाई म विवाह गर्ने हैन। सम्झौता भए पनि विवाह गर्न एकदमै के डर लाग्यो, आफ्नो छोरीलाई दुःख हुन्छ भनेर। अनि यसरी चिन्तित भएर एक दिन धनञ्जय भगवान बुद्ध भेट्न जान्छ बिहारमा गएर। एकदम चिन्तित भएर भगवान बुद्धलाई भेट्न जाँदाखेरि भगवान बुद्धले सोध्छ, धनञ्जय तिमी किन आज हैन अनुहार त्यति ठिक छैन हैन, किन दुखित भइरहेको? भगवान शास्त्र मलाई एउटा कारणले धेरै मन हैन आकुल व्याकुल भइरहेछ। किन भन्दाखेरि मेरो छोरी पनि अब ठुलो भइसके, उहाँलाई विवाह गर्नु पर्यो। त्यो विवाह गर्ने भनेको त भइहाल्यो नि हैन, तर मेरो छोरीलाई विवाह गर्नको लागि मैले पहिले नै बाचा दिइसके। कसलाई? मेरो साथी हैन मिगार सेठलाई। तर उहाँहरूको परिवार केही धर्मप्रति आस्था छैन। मैले राम्रै साथ चिन्छु नि हैन मिगार सेठ को भनेर। त्यसकारणले उहाँको परिवारलाई सम्मान गराइदिने मेरो केही मन छैन। तर के गर्ने, बाचा गरिसके, दिनै पर्यो। त्यसकारणले मलाई धेरै चिन्तित भइरहेछ। भगवान शास्त्रले त्यो बेलामा उहाँको मन हैन खुसी गर्नको लागि के भनेको छ भन्दाखेरि, धनञ्जय तिमी केही चिन्ता गर्नु पर्दैन, केही चिन्ता गर्नु पर्दैन, विशाखालाई विवाह गरिदियो। विशाखा को भनेर मनले थाहा छ, चिन्छ। विशाखालाई विवाह दिए अनि विशाखालाई पनि विवाह गरिदिए है। विशाखालाई विवाह गरिदिए, धुमधाम सहित
मङ्गल उत्सव मानेर विवाह गरेटी। अनि विवाह गरेर गए हैन, ससुराको घरमा त गए, तर पहिले भनेको जस्तै त्यहाँ केही पनि धर्मको वातावरण छैन। खाली खाने पिउने मोज मस्ती गर्ने रसरङमा फुल्ने कमाउने हैन, धन सम्पत्ति जम्मा गर्ने, त्यस्तो पो छ त्यो घरमा। न बिहारमा जाने स्वभाव छ, न दान धर्म त्याग गर्ने स्वभाव छ, न पुण्य कार्य गर्न धर्म कार्य गर्न, केही वातावरण छैन त्यहाँ। अनि विशाखालाई धेरै हैन गाह्रो भयो। आफू जहिले पनि बिहारमा गइरहेको, जहिले पनि दान धर्म त्याग धर्म गरिरहेको, त्यहाँ त केही त्यस्तो वातावरणै छैन। विशाखालाई त उकुस मुकुसी भएछ त्यहाँ बसेर हैन। एक अवस्थामा त्यो ससुराको घर नजिकै भन्तेहरू हैन भिक्षाटनको लागि त्यहाँ आइरहेको छ है। एक दिन हैन भिक्षुहरू भोजनको लागि त्यहाँ घरको नजिकै नै भिक्षाटन आएको छ। त्यो भिक्षाटन आएको बेलामा जुन उहाँको ससुराको मिगार सेन धर्मप्रति आस्था छैन, आफू 84 व्यञ्जन राखेर तन्नै खाइरहेछ है। अनि भिक्षाटन आउँदाखेरि त नदेखो जस्तो गर्यो बा भन्थेहरूलाई हैन। एक पटक गर्यो, 2 पटक गर्यो, तेस्रो पटक पनि यस्तै गर्यो। अनि यो सबै बुहारी विशाखाले हेरिरहेछ आफ्नो ससुराले के गरिरहेछ भने। 3 पटकसम्म यसरी गरेको देखेपछि मनमा धेरै चित्त दुखेर विशाखाले के भनेको छ, त्यो गेटमा गएर दौडेर गएर भन्तेहरूलाई के हो, भन्तेहरू आजदेखि तपाईहरू यहाँ भिक्षाटन आउनुहोस्। यहाँ भिक्षा दिने कोही पनि छैन हैन। यहाँहरू सबै हैन खाने भनेको के भनेको त्यो नेपालीबाट के भन्छ, त्यो बासी भएको बासी हो। यहाँ सबै बासी भएको मात्र खाने हो। यहाँ बस्नेहरू सबै बासी भएको मात्र खानु छ हैन। अनि यो विशाखाले भनेको कुरा कसलाई सुन्यो भन्दाखेरि आफ्नो ससुराको मिगार सेठलाई त रिस आयो हैन। म यति 84 व्यञ्जन राखेर हैन यसरी खाने मान्छेलाई मलाई बासी खान्छ रे, कस्तो अपमान गरेको मलाई हैन। कमसे कम आफ्नो ससुराको हिसाबले त मान सम्मान गरेर कुरा गर्नु पर्यो नि। यो विशाखा हिजो अस्ति आएर मलाई यसरी भन्ने, धेरै रिस आयो। ल यो ठिक छैन यो विशाखा, यसलाई त माइतीमा पठाउनु पर्यो। त्यतिसम्म विचार गरे। एउटा शब्दको कारणले मिगार सेन्टले आफ्नो बुहारी विशाखालाई माइती पठाउने कार्य गरे। अनि पछि उहाँको साथीहरू पनि छन्, विशाखाका साथीहरू पनि छन्। पहिले नि धनञ्जय सेठले हैन विशाखाले केही भयो भने उपकार गर्नको लागि हैन उहाँले विशाखालाई सुरक्षित गर्नको लागि साथीहरू पनि पठाए। अनि त्यो सबैले बोलाएर मिगार सेठ अगाडि हैन, ल साथीहरू तिम्रो साथी यहाँ आएर मेरो बुहारी भएर हिजो अस्ति मात्र आएर मलाई यस्तो भन्नुहुन्छ, यहाँको मान्छेहरू सबै बासी खाने रे। त्यति अपमान गर्ने, त्यति निन्दा गर्ने, यतिका धन भएको म, व्यापार भएका म हैन, मलाई यसरी भन्ने, यो धेरै ठुलो अपमान हो। ल तिम्रो साथी लिएर माइतीमा जाऊ भन्दाखेरि अनि साथीहरूलाई सोधे, विशाखा तपाईँले साँच्चै नै यस्तै भनेको हो? उहाँले पनि किन हो मैले भनेको। अनि किन भनेको त भन्दाखेरि त्यो बेलामै विशाखाले भन्नुहुन्छ, हेर साथीहरू, यहाँ धन सम्पत्ति छन्, जग्गा जमिन छन्, सबै छन् हैन, नभएको होइन, सबै छन्। तर यो सबै प्राप्त भएको
पूर्व जन्मको पुण्यको कारणले हो। जग्गा जमिन पाएको, धन सम्पत्ति पाएको, घर पाएको, यो सबै पाएको के पूर्व जन्मको पुण्यको प्रभावले हो। त्यो सबै त पाएको हो, तर यहाँका परिवारहरूले अहिले के पुण्य गर्दैन। पुण्य त्यो बेलादेखि उहाँले पछि ल त्यसो भए हैन भन्देहरूलाई बोलाऊ, हाम्रो घरमै बोलाऊ, घरमा बोलाएर हामी पनि दान दियौँ। त्यो बेलादेखि मिगार सेन्तको मन बदलियो, धर्मप्रति आस्था जाग्यो। त्यसकारणले हामीले पनि बुझ्नुपर्ने के भन्दाखेरि हामी बुहारी भए तापनि हैन अरू ठाउँबाट ससुराको घरमा आएर हैन यदि हामी शीलवान गुणवान भयो भने, हामी धर्मात्मा भयो भने, हैन हाम्रो आचरण राम्रो छ भने त्यहाँ ससुराको घरलाई पनि परिवर्तन गर्न सक्छ। जति उहाँहरू मिथ्या दृष्टिमा भए तापनि, धर्मबाट टाढा भए तापनि, आफू सही ठाउँमा छ भने, आफू धर्मात्मा छ भने, हैन आफू धर्म आचरण गर्न सक्छ भने उनीहरूलाई पनि सही ठाउँमा ल्याउन सक्छ। त्यो विशाखाको हैन जीवनीबाट हामीले सिक्न सक्छ त्यो। अनि विशाखाले अनि भगवान बुद्धलाई धेरै मान सम्मान गर्नुहुन्छ, गौरव गर्नुहुन्छ, सत्कार गर्नुहुन्छ। एक दिन उहाँ जुन विशाखा हैन भगवान बुद्धको उपदेश सुन्ने भनेर उहाँ बिहारमा गए। त्यो बिहार गएको अरू ठाउँमा गएर, अहिलेको हिसाबमा हामी पाउनुहुन्न भोजमा गएर, पार्टीमा गएर, हैन भोजमा गएर, पार्टीमा गएर, अनि त्यो आउँदाखेरि त्यो बाटोमै एकचोटि हैन जेतवन बिहारमा गएर भगवानलाई पनि दर्शन गरेर जाउँ कि हैन त्यस्तो सोच गरेर गए। अनि उहाँ त्यो उत्सवमा गएर आएको कारणले उहाँको शरीरभरि आवरण छ, गहनाहरू छ, अनि गहनाहरू सबै छ। अनि त्यति हैन भोजमा जाँदाखेरि तपाईहरुले पनि अर्कै लुगा लाउँछ नि हैन, यसरी आउँदैन नि हैन। बिहारमा आउँदाखेरि यसरी आउँछ, तर भोजमा जाँदाखेरि, पार्टीमा जाँदाखेरि कसरी जाने त? एकदम राम्रो राम्रो लुगा लाएर, गहना राखेर हैन जानुहुन्छ नि। त्यस्तै नै विशाखाले पनि त्यो उत्सवमा जाँदाखेरि उहाँको सेठको छोरी हो हैन, एकदम धनी हो। अनि उहाँले पनि त्यो उत्सव जाँदाखेरि धेरै गहना लागेर राम्रो राम्रो लुगा लाएर गए। पछि बिहारमा जान आउँदाखेरि विशाखाले सोचे, के सोच्नु भयो भन्ने, यसरी बिहारमा त जानु मिल्दैन, सुहाउँदैन हैन, उपासिका भएर त जानु पर्यो भने हैन, यसरी यति गहना राखेर त जानु मिल्दैन भने सबै गहना निकालेर पोका बनाएर अनि अर्को लुगा लगेर साधारण रूपले बिहारमा गए, सबै पोका। अनि बिहारमा गएर भगवान बुद्धलाई पनि भेटेर, उपदेश सुनेर, अरू भन्देहरूलाई भेटेर अनि विशाखा आउनुभयो। आउँदाखेरि बाटो बीचमा आएपछि आफूलाई सेवा गर्ने उहाँलाई सोधे, खोइ मेरो आभरण गहना खोइ भन्दाखेरि ल गहना त बिहारमै बिर्स्यो, त्यो पोका सबै बिहारमै बिर्स्यो। बिहारमै बिर्सेपछि अब के गर्ने त हैन, दौडेर गयो त्यो जुन हैन विशाखालाई सेवा गर्ने, दौडेर गयो। पछि विशाखाले के भन्नु, एकछिन यदि त्यो बिर्सेको जुन गहनाको पोका यदि भन्देहरूले यदि छोएर अरू ठाउँमा सचेको छ भने, सचेरका छ भने त्यो फेरि नलिएर बिहारलाई छोडेर हो। यदि कसले पनि भन्देहरूले यो पोकालाई छोएको छैन भने मात्र त्यो लिएर आओ।
अनि त्यो नोकरी त गयो हैन, गयो दौडेर बिहारमा जाँदाखेरि पहिलो ठाउँमा छैन थियो। आनन्द भन्तेले वो सबै त्यो लिएर एकै ठाउँमा राख्यो। त्यो बिर्सेको कारणले कुनै व्यक्ति आयो भने दिने भनेर त्यो सटाएर राख्यो। अनि सबै थाहा पायो आनन्द भन्तेले यो सबै छोइसक्यो हैन, एक ठाउँ पनि राखिसक्यो। अनि फेरि आयो हैन, विशाखाले भने विशाखा हाम्रो यो गहनाको पोका त आनन्द भन्तेले लिएर एक ठाउँमा राखिसक्यो, ल त्यसो भए के गर्ने हैन। अनि फेरि विशाखा बिहारमा गए। बिहारमा गएर उहाँले जुन त्यो आफ्नो गहना है, यहाँ हेर्नुहोस्, आफ्नो गहना लिन फेरि बिहारमा गए। बिहारमा गएर अनि त्यो हैन गहना छ, त्यो गहना र बिहारमै दान दिउँ, म यो गहना घरमा लिन्न, यो बिहारको लागि भइसक्यो, भन्तीहरूले छुइसक्यो, अब मेरो होइन, यो गहना बिहारको लागि दान छ विचार गरे। अनि बिहारको लागि त दान दिए। बिहारको लागि दान दिए पनि त्यहाँ सुन चाँदी सबै छ, त्यो त बिहारको लागि केही फाइदा छैन हैन। त्यसकारणले विशाखाले फेरि के गरे त, बिहारलाई दान दिएको, भगवान बुद्धलाई दान दिएको त्यो गहनाको पोका फेरि ल्याएर अनि सहरमा गए, नगरमा गए। नगरमा गएर त्यो मूल्य कति छ भनेर विचार गरे हैन। बिहारको लागि त त्यो गहना केही छैन हैन। त्यसकारणले विशाखाले के गरे, यो जुन त्यो गहनाको मूल्य कति छ भनेर ठाउँ ठाउँमा पसलमा गएर सुन्न गए। त्यो बेलामा विशाखाले त्यो जुन आभरण हैन, त्यो ल्याएको गहना मात्र कति भन्दाखेरि 9 करोड। 9 करोड 9 करोडको गहना राखेर उहाँ सधैँ जानुहुन्छ, यताउता उत्सवमा जानुहुन्छ। त्यो बेलामा 9 करोड भनेको अहिले कति होला है, 9 करोड। अनि जुन त्यो 9 करोड मूल्य गरेर पैसा ल्याएर भगवान बुद्धले दान दिँदाखेरि भगवान बुद्धले के भन्नुहुन्छ, विशाखा यो पैसाले, यो गहनाले, यो आभरणले हामीले केही हैन फल छैन, प्रयोजन छैन। त्यसकारणले यो श्रावस्तीमा पूर्वतिर बिहार पनि छैन त्यहाँ हैन। एउटा बिहार बनाए भने राम्रो हुन्छ भन्दाखेरि विशाखा फेरि खुसी भयो। ल अब म यो 9 करोड खर्च गरेर म भगवान बुद्धलाई बिहार हैन बनाएर दान दिन्छु भनेर उहाँ पनि जस्तै अनाथ पिण्डकीले भगवान बुद्धलाई बिहार बनाएर दान दिनको लागि जग्गा हेर्ने जस्तै उहाँले पनि ठाउँ ठाउँमा जग्गा हेरे। ठाउँ ठाउँमा जग्गा हेरेर जग्गा किनेर 9 करोड खर्च गरेर उहाँले बिहार बनाउन सुरु गर्यो है, बिहार बनाउन सुरु गर्यो। त्यही बेला भगवान शास्ता श्रावस्तीबाट बाहिर जान हैन अवस्था आयो। त्यो बेला नै श्रावस्तीबाट भगवान शास्ता बाहिर जुन धर्म प्रचार प्रसार गर्नको लागि जानुभयो। विशाखालाई त धेरै चित्त दुख्यो, म यति 9 करोडसम्म खर्च गरेर यो बिहार बनाउँछ, भगवान शास्त्र त यहाँ बस्दै बस्दैन, भगवान बुद्ध त बाहिर जानुहुन्छ हैन। अनि अनुरोध गरे, भगवान शास्त्र यदि तपाईँ बाहिर जानै पर्छ भने कमसेकम एकजना हो यो बिहारको लागि एकजना जिम्मा दिउनु अनुरोध गरे। अनि भगवान बुद्धले हैन विशाखालाई भन्छ, ल विशाखा तिमीले हैन कुन भन्तेलाई भिक्षुलाई रुचाउँछ त्यो भन्तेको पात्र लिनुस्। भगवान बुद्धसँग न 80 महाश्रावकहरू छन् हैन, हजारौं भन्तेहरू छन्। र विशाखा तिमीले कुन भन्तेलाई मन पर्छ त्यो भन्तेको पात्र लिनुस्। यसो हेर्यो
सबभन्दा मनपर्ने व्यक्ति को भन्दाखेरि आनन्द भन्थे हो। सबैलाई मनपर्ने भन्थे आनन्द हो। अनि विशाखालाई पनि मनपर्ने आनन्द भन्थे हो। तर आनन्द भन्थे भगवान बुद्धको उपस्थायक हो। जहाँ जहाँ भगवान बुद्ध जानुहुन्छ त्यहाँ त्यहाँ आनन्द पनि जानुहुन्छ। त्यो मात्र होइन, अर्को विशाखाले के सोचे भन्दाखेरि यो बिहार निर्माण गर्ने हो, तर मौद्गल्यान भन्थे ईर्दिवान मध्ये अग्र हो हैन। ईर्दिवान मध्ये अग्र भएको कारणले भगवान जुन विशाखाले त्यो भन्थेहरू नजिकै गरेर मौद्गल्यान भन्थेको पात्र लिए है। मौद्गल्यान भन्थेको पात्र लिएपछि भगवान बुद्धले आदेश, ल मौद्गल्यान तिमी तिम्रो हैन शिष्यहरू साथ विशाखासँग यही बस भनेर भगवान बुद्ध सबै आफ्नो श्रावकहरू लिएर उहाँ धर्म प्रचार प्रसारको लागि गए। अनि 9 महिना भयो। 9 महिनासम्म त्यो बिहार निर्माण गर्न कार्य गयो हैन। मौद्गल्यान भन्थेको उपदेश लिएर विशाखाले 9 करोड खर्च गरेर अब बिहार पूर्ण तयार भयो। त्यो बिहारमा हैन त्यो विस्तार गर्नुहुन्छ त्यो बिहारको बारेमा हैन। यो एउटा हैन अहिलेको हिसाब भनौँ बिल्डिङ भनौँ न हैन, एउटा बिल्डिङमा कोठा कति छ रे 500, अर्को बिल्डिङमा पनि 500, कति भयो कोठा नि 1000 कोठा। एउटा बिल्डिङमा यताको 500 उताको 500 तल्ल तल्ल भएको भयो। त्यस्तो बिहार हैन अङ्ग सम्पूर्ण भएको बिहार विशाखाले हैन त्यो सबै मिलाएर 9 करोड खर्च गरेर 9 महिनाभित्र उहाँ तयार। भगवान बुद्ध पनि यताउता धर्म प्रचार प्रसार गरी 9 महिनापछि फेरि श्रावस्तीमा आएपछि बिहार त तयार भइसक्यो। बिहार तयार भइसक्यो। अनि जुन विशाखाले हेर्नुहोस् है 9 करोड खर्च गरेर उहाँले बिहार तयार गयो। अर्को 9 खर्च गरी बिहारको लागि सबै सामग्री तयार गर्नुभयो। अर्को 9 करोड खर्च गरेर उत्सव बनाए बिहार दानको लागि हैन। 9 करोड 9 करोड 9 करोड कति भयो? कति भयो? 27 करोड। जम्मा 27 करोड खर्च गरेर उहाँले हैन त्यो बिहार सम्पूर्ण गरेर भगवान बुद्धलाई दान दिनुभयो। कति श्रद्धा है, सानोतिनो श्रद्धा हो यो। कति करोड? 2700 करोड खर्च गरेर विशाखाले भगवान बुद्धलाई दान दिनुभयो। अनि यो जुन यो बिहार हैन श्रावस्तीको पूर्व दिशामा भएको कारणले अनि त्यो बिहारको नाम पनि के राख्नुभयो? पूर्वाराम बिहार। पूर्वाराम बिहार। अनाथ पिण्डिकले दान दिनुभएको बिहार के हो? विष्णु भयो। अनाथ पिण्डिक महाजनले दान दिनुभएको बिहार के हो? खोइ जेठवनाराम। श्रावस्तीमै है जेठवनाराम हो। बिम्बिसार राजाले दान दिनुभएको बिहार के त? वेलोनाराम। अनि कपिल वस्तुमा शाक्यवंशिकहरूले दान दिएको बिहार के त? के? निग्रोधाराम। बिहार पनि हामी खण्ड गर्नुपर्छ नि यो पनि है। ल अहिलेको हिसाबमा अन्तिममा दान दिएको कसले? विशाखाले। विशाखाले दान दिएको बिहार के हो? के? अहिले भनेको अहिले नै बिर्सिन्छ बा। पूर्वाराम बिहार। के? पूर्वाराम बिहार।
ल अर्को नाम पनि छ मिगार माटो पासाद है, मिगार माटो पासाद। विशाखालाई मिगार माता भन्छ, पछिको नाम हो यो है, मिगार माता। अनि मिगार भनेको को ससुरा हो, ससुरा हैन, मिगार भनेको ससुरा, विशाखको ससुरा। पछि मिगारले पनि आफ्नो बुहारीलाई हैन माता जस्तो हैन त्यो गौरव गरेको उहाँलाई। ल धेरै समय गयो हैन, टाइम पनि भयो। जुन विशाखाले यति 27 करोड खर्च गरेर भगवान बुद्धलाई पूर्वाराम बनाएर उहाँ दान दिनुभयो। अनि भगवान बुद्धले पनि पहिले जस्तै नै जुन बिम्बिसार राजालाई पनि अनि अनाथ पिण्डिका महाजनलाई पनि अनि यसपाल विशाखाले दान दिनु भएपछि उहाँले धर्म देशना गर्नुहुन्छ। यो बिहार दान दिनु भनेको हैन महाकुशल हो। जहिले पनि हामीले धर्म देशना गर्दाखेरि भन्नुहुन्छ नि हैन के यो बुद्ध शासनमा महाकुशल 8 वटा छन् है, कति 8 वटा छन्, महाकुशल 8 वटा छन्। एउटा महाकुशल के भन्दाखेरि कठिन चिवर दान दिने हो, कठिन चिवर दान दिने हो। यो वर्षावास सकेपछि हरेक बिहारमा कठिन उत्सव हुन्छ, त्यो 1 नम्बरको महाकुशल हो। दोस्रो नम्बरको महाकुशल के भन्दाखेरि अष्ट परिष्कार दान दिनु हो। अहिले तपाईहरुले पनि दान दिनुहुन्छ नि, त्यो अष्ट परिष्कार। त्यो अष्ट परिष्कार 8 वटा महाकुशल मध्ये दोस्रो नम्बर हो। अनि तेस्रो नम्बरको महाकुशल के भन्दाखेरि सांघिक दान दिने, संघगत रूपले दान दिने हो। संघलाई दान दिने त्यो पनि महाकुशल हो हैन। त्यो साथसाथै यो महाकुशलमा अब अरु के आउँछ भन्दाखेरि बिहार दान दिने पनि महाकुशल हो। बिहारको लागि जग्गा दान दिने पनि महाकुशल हो। बुद्ध मूर्ति दान दिने पनि महाकुशल हो। धर्म दान दिने पनि महाकुशल हो। अनि अर्को सार्वजनिक रूपमा हामी टोयलेट बनाउँछ नि, त्यो टोयलेट बनाउने पनि महाकुशल हो। बुझ्नुभयो? सार्वजनिक रूपले, घरको लागि होइन है, घरको लागि बनाउने त्यो महाकुशल होइन, सार्वजनिकको हिसाबमा टोयलेट बनाउने पनि महाकुशल हो। अनि अर्को इनार बनाउने है, धारा बनाउने, इनार बनाउने पानी, तपाईहरुको पनि यो महाकुशल हो। यहाँ प्रदेशको लागि त्यति ठुलो ट्याङ्की बनाएर सबैले पानी खुवाउने भनेको त्यो पनि महाकुशलमै पर्छ। ठुलो पुण्य हो। हजारौं मान्छेहरूलाई हैन प्यास मेटाएर पानी दिने भनेको ठुलो पुण्य हो। त्यस्तै नै हैन नदीमा, खोलामा हैन यताउता जानको लागि हामी पुल बनाउँछ नि, त्यो पुल बनाउने पनि महाकुशल हो। यस्तै थुप्रै छन् महाकुशलमा आउने पुण्य कार्य। त्यसकारणले तपाईहरु पनि धेरै खुसी हुन सक्छ है। यो महाकुशल मध्ये कतिवटा गर्नुहुन्छ? अब भोलि पर्सि महान कठिन चिवर दानुहुन्छ, त्यो पनि महाकुशल हो। अष्ट परिष्कार दिनुहुन्छ, त्यो पनि महाकुशल हो। संघदान दिनुहुन्छ, त्यो पनि महाकुशल हो। हाम्रो यो आमा यो जग्गादान दिनुभएको छ, यो महाकुशल हो हैन। पानीको लागि, प्यास मेटाउनको लागि जुन काम गरिरहेछ यहाँबाटै नै, त्यो पनि महाकुशली हो। बुझ्नुभयो? त्यसकारणले एउटाबाट हेर्दाखेरि हामी त भाग्यमानी छ, त्यस्तो महान कुशल कार्य अब गर्न अवस्था पाइरहेछ, हो कि होइन? त्यसकारणले मैले जहिले भने यो बिहार भनेको त्यस्तो हो हैन। एउटा बिहार बनाएपछि, बिहार बनाएर दान दिएपछि हजारौं हजार मान्छेहरूलाई
धर्म कर्म गर्न, पुण्य कार्य गर्न अवस्था पाउँछ। यदि यो जग्गाको हिसाबमा थियो भने यो उहाँहरूको व्यक्तिगत जग्गा हो, यहाँ केही पनि हुँदैन, होइन र? हो यो होइन? यो जग्गा आफ्नो जग्गा भनेर मात्र यो हामीलाई के गर्छ? यो जग्गा पनि सधैँको लागि हुँदैन, हुन्छ? यो जग्गा भए पनि सधैँको लागि जग्गा हुन्छ होइन? आफन्तहरूले लिन्छ, के गर्छ, कहाँ कहाँ जान्छ। तर बिहारको लागि जानिदिएको कारणले यो बिहारमा अहिले होइन यो बिहार मन्दिर बन्यो, भन्टेहरू वर्षावास आए, दिनका दिन यहाँ के हुन्छ? पूजाआजा हुन्छ, बुद्ध पूजा हुन्छ, धर्म देशना हुन्छ, ध्यान भावना हुन्छ, परिधान हुन्छ। त्यो सबै पुण्य कसलाई पाउँछ? दाताहरूलाई पाउँछ, दाताहरूलाई पाउँछ, जग्गा दाताहरूलाई पाउँछ, बिहार बनाउने दाताहरूलाई पाउँछ। यहाँ बुद्ध मूर्ति छ, यो बुद्ध मूर्ति दाताहरू छन्, उहाँहरूलाई यो पुण्य प्राप्त हुन्छ। त्यसकारणले यो महाकुशल भनेको होइन साधारणको कुशल होइन, संसारभरि हाम्रो छाया जस्तो होइन, जहाँ जहाँ जान्छ त्यहाँ त्यहाँ आउँछ, जुन जुन जन्म लिन्छ त्यहाँ त्यहाँ यो कुशलको फल आउँछ, यो पुण्यको फल आउँछ। सुखित मुखित हुनको लागि जहाँ जन्म लिए पनि सुख शान्तपूर्वक जीवन बिताउनको लागि यो पुण्यको फल आउँछ। दुर्गतिबाट बच्न सक्छ, सुगतिगामी हुन्छ, संसार दुःखबाट मुक्त हुनको लागि उपकारी हुन्छ। महाकुशल भनेको त्यस्तो होइन। उहाँ विशाखा पनि होइन महान कुशल कार्य उहाँ गर्नुभयो। त्यति मात्र होइन, विशाखा भनेको होइन त्यो दानी दाता हो उहाँ, तर उहाँको स्वभाव कस्तो छ भन्दाखेरि भन्तेहरूलाई होइन ठुलो भन्ते वा सानो भन्ते वा बिहारमा बस्नुभएका भगवान बुद्ध सहित सबै भन्तेहरूप्रति ठुलो गौरव छ, उहाँ धेरै श्रद्धावान छ विशाखा भनेको। पछि उहाँलाई दानी दाताहरूमध्ये अग्र पदवी पनि दिनुभएको छ, त्यो पछि हामी कुरा गरौँ ल। आजको लागि यहाँसम्म हामी धर्म उपदेश गरौँ होइन। जुन भगवान शास्त्र कति 21औं वर्षावाससम्म आयो होइन। अब धेरै दिन बाँकी छैन, हाम्रो गुण धर्म देशना केही दिन मात्र बाँकी छ होइन। त्यसकारणले तपाईहरू होइन अरू साथीहरूलाई पनि भन्नुहोस्, सधैँ यस्तो धर्म उपदेश सुन्न पाउँदैन है। सधैँ यस्तो धर्म उपदेश सुन्न, पुण्य कार्य गर्न अवस्था पाउँदैन। त्यसकारणले हामी यो अवस्था, यो मौका गुमाउनु हुँदैन हैन। धर्म उपदेश सुन्ने, ध्यान भावना बस्ने, ज्ञान गुण लिने हैन, यो समयमा हामी सबैले गर्नुपर्छ। वास्तवमा जुन यो वर्षावास भनेको नै पुण्य गर्ने समय हो। भन्तेहरूले पनि पुण्य गर्ने, उपासक उपासिकाहरूले पनि पुण्य गर्ने समय हो। अझ त नेपालको सन्दर्भमा हैन यो गुण भनेको त पुरै धर्म कर्म पुण्य कार्य गर्ने महिना हो। गुण भनेकै धर्म गर्ने समय, चाहे हिन्दू संस्कारको हिसाबमा होस् चाहे बौद्ध संस्कारको हिसाबमा होस्, यो गुण भनेको हामी सबैको लागि धर्म कर्म पुण्य कार्य गर्ने समय हो, जुनसुकै तरिकाले होस् है। हाम्रो बौद्ध परम्पराको हिसाबमा यो गुण भरि दान शील भावना आदि त्रिविध पुण्य कार्य गर्नुहुन्छ। विशेष गरी आजकलको हिसाबमा सबै बिहारमा यो गुण भरि एक महिनासम्म यो धर्म देशना हुन्छ, जहाँ पनि भइरहेको छ हैन। तपाईले यस्तो मौका पाइरहेको छ, एक महिनासम्म लगातार यहाँ धर्म उपदेश भइरहेको छ, तर कतिजना यहाँ सहभागी हुन्छ?
ख्यालै छैन, वास्तै छैन, बुझ्दैन। सधैँ यस्तो मौका पाउँछ त? तपाईँले विचार गर्न, यहाँ बिहार बनाएर 10औं वर्ष भइसक्यो, यस्तो अवस्था पाएको छ? बल्ल त यो वर्षमा पाएको। खोइ तर पनि मान्छेहरूको मनमा छैन, यस्तो दुर्भाग्य होइन, यो भाग्य अवस्था पाएको बेलामा हामीले पुण्य गर्नुपर्छ, धर्म गर्नुपर्छ होइन, यसरी हामीले ज्ञान लिनुपर्छ, त्यो सोचै आए छैन यहाँको मान्छेले। धर्म बुझ्दैन, ज्ञानै छैन। त्यस्तो मौका पाए पनि मान्छेहरू कतिजना यहाँ सहभागी हुन्छ हेर्नु। बुझ्नुभयो? यो त ठुलो अवसर हो तपाईँहरूको लागि होइन। अरू ठाउँमा त वर्षभरि त्यहाँ त धर्म देश नै हुन्छ होइन। वर्षको कति त्यहाँ कार्यक्रम हुँदै रहेछ, कहिले ध्यान भावनाको कार्यक्रम, कहिले क्लास हुन्छ, कहिले के सबै हुन्छ। यहाँ त त्यस्तो होइन नि। 10औं 12औं वर्षपछि यहाँ एउटा यस्तो गुना धर्म देशमा कार्यक्रम भइरहेको होइन। त्यसकारणले यो पनि अवस्था यदि होइन छुट्यो भने उहाँले के शिक्षा लिने त? खालि यहाँ बिहारमा आएर मात्र भगवान्लाई दर्शन गर्ने, बाजागाजा मात्र यो बजाउने, यहाँ गीत गाउने मात्रै हो, ज्ञानमाला मात्र गर्ने हो। मुख्य त ज्ञान लिनुपर्छ। बुझ्नुभयो? ज्ञान लिनुपर्छ। भगवान बुद्धको सबभन्दा पहिले ज्ञान लिनुपर्छ। ज्ञान लिएपछि अनि श्रद्धा जाग्छ। श्रद्धा आएपछि धेरै अनि पुण्य कमाउन सक्छ, दान दिन पनि सक्छ, शील पालन गर्न सक्छ, ध्यान बस्न सक्छ, धर्म उपदेश पनि सुन्न सक्छ हैन। श्रद्धा भयो भने सबै गर्न सक्छ। र त्यसकारणले अलिकति तपाईहरुले विचार गर्नुहोस् है। अरु साथीहरुलाई पनि भन्नुहोस्, अब समय धेरै छैन हैन, पछि पश्चाताप हुन पर्ला हैन। भएको बेलामा केही वास्तव हुँदैन, नभएको बेलामा अनि दुःख हुन्छ। त्यस्तो हो नि सधैँ, होइन त है। र यो बारे पनि अलिकति विचार गर्ने पर्छ हामी सबैले। र सबैले एकचोटि सारकार बनोस्। ल साधु साधु साधु। ल हाम्रो देश धर्म देशना सक्यो। आजको धर्म देशना मिडियाको लागि डाटा हुने हाम्रा तेज बहादुर साक्य, श्रवण कुमार साक्य, समना साक्य, समन साक्य, सृजना साक्य, मानश्री साक्य, मेलिन्द्र साक्य लगायत उहाँका सबै परिवारहरूलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त प्राप्त होस्। उहाँको धर्मदान स्वरूप उहाँलाई तिनीहरूको आशीर्वादले सबैलाई सुख शान्त प्राप्त होस्। साथै चाँडै उहाँहरूलाई पनि यो धर्म बोध गरेर यो दुःखमय संसारबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने एकचोटि सबैले मैत्रीपूर्वक साधुकार भन्नु। साधु साधु साधु। त्यस्तै आज जलपानको लागि डाटा हुने व्यक्तिहरू लक्ष्मी श्रेष्ठ है, यहाँ हुनुहुन्छ होला है। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद छ। निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्त प्राप्त होस् भन्ने प्रार्थना गर्दछु। अनि साथै आजको धर्म देशनाको लागि धर्म पूजा दान दिनु हुने हाम्रा दाता मसिनो श्रेष्ठ को मसिनो श्रेष्ठ, अनि रत्नमाया, मिलन, सुनिता, शुभ, रोहिणी, प्रसूना है, सबै छोराछोरी बुहारी सहित नातिनीहरू सबैलाई आयु आरोग्य सुख शान्त प्राप्त होस् भन्ने हामी कामना गरौँ। साथसाथै दिवंगत भएका सबैलाई पूर्ण बहादुर, मानिकलाल, कृष्णमाया, तुलसी, छत्र बहादुर हैन, बुवा आमाहरू सहित ससुरा सासुमा आदि सबै दिवंगत भएका उहाँहरूलाई पनि हामी
सबै यो पुण्य अनुमोदन यो पुण्य प्राप्त गरेर उहाँहरूको परलो जीवन सुखमय होस् भन्ने कामना हामी गरौँ। अनि साथसाथै हाम्रो 1 महिनाभरि यहाँ बुद्ध पूजा गर्नको लागि पूजा सामग्री राखी सहयोग दिनुहुने बालुवाटार आवासी मोहन शोभा तुलाधर र रवि तुलाधर उहाँहरूलाई पनि धेरै धेरै सारुवाद छ। तपाईँहरूलाई पनि निरोगी सुस्वास्थ्य दीर्घायुष भन्ने हामी मैत्री कामना गरौँ। र एकचोटि सारुकार बनाउँ। आजको धर्म देशनाको लागि धर्म पूजा दान दिनुहुने मसिनो श्रेष्ठ उपासिका सहित उहाँका परिवारजनहरूलाई सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, सधैँ यसरी धर्म कर्म गर्न सकोस्, दुःखबाट मुक्त होस्, निर्वाण प्राप्त गर्न सकोस् भन्ने कामना। साधु साधु। साधु साधु। साधु साधु। ल सबै हाम्रा दानी दातीहरूलाई धेरै धेरै साधुवाद छ। तपाईहरूको सहयोगको कारणले नै यो सबै पुण्य कार्य धर्म कार्य गर्ने सक्ने हो। चाहे यो धर्म देशना होस्, चाहे यो बिहार निर्माण कार्य होस्, हैन, यो सबै पुण्य कार्य गर्नको लागि धर्म कार्य गर्नको लागि पनि हाम्रा दानी दाताहरूको श्रद्धाले जुन दान दिनुहुन्छ त्यो कारणले यो धर्मको कार्य चलाउने हो, हैन, अगाडि बढाउने हो। त्यसकारणले तपाईहरूले यो जुन हाम्रो चाङ्गातली बुद्ध विहार निर्माण कार्यको लागि चाहे विभिन्न तरिकाले तपाईहरूले सहयोग दिनुहुन्छ, वा जलपान भोजनको लागि सहयोग दिनुहुन्छ, च्यापानको लागि सहयोग दिनुहुन्छ, यो सबै धर्मको नाममा हो। त्यस्तै नै यो धर्म देशना हाम्रो मिडियाबाट प्रचार प्रसार गर्नको लागि पनि तपाईहरूले हैन सहयोग दिनुहुन्छ। यो धर्मदानको पुण्य कार्य हो, हैन, कुशल कार्य हो। यसरी विभिन्न तरिकाले सहयोग दिनुहुने सबै दानी दातीहरूलाई सबैलाई साधुवाद छ, धन्यवाद छ। सबैलाई निरोगी सुस्वास्थ्य दीर्घायु होस्, आयु आरोग्य सुख शान्ति प्राप्त होस्, जीवन सधैँ राम्रो साथ अगाडि बढ्न सकोस्। आफूले जे इच्छा आकांक्षा गर्नुहुन्छ, धार्मिक प्रार्थना गर्नुहुन्छ, त्यो सबै सफल होस्, मनो इच्छा आकांक्षा पूरा होस्, अन्तमा सबै दुःखबाट मुक्त भएर निर्वाण प्राप्त गर्न सकोस् भन्ने सबैलाई मैत्री कामना गरौँ। साथसाथै हामीले यो जुन सञ्चय गरेका सबै पुण्य दिवंगत भएका सबै हाम्रा दाताहरूको आमा बुवाहरू सहित ज्ञाति वर्गहरूलाई सम्झेर मैत्रीपूर्वक हामीले गाथा वाचन गरी उहाँहरूलाई पुण्यानुमोदना गरौँ सामूहिक रूपमा। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता च अम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। साधु साधु साधु।